दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा एकजना कलाकारिता क्षेत्रमा फिल्मी जगतमा लामो इतिहास बटुलिसक्नुभएका राम्रो कलाकारसँग, नायकसँग संवाद गर्नेछौँ, मोडलसँग संवाद गर्नेछौँ। नेपाली मोडलिङ क्षेत्रमा, अभिनय क्षेत्रमा एक छत्र राज गरिसक्नुभएका त्यस्ता व्यक्तिसँग संवाद गर्छौँ र उहाँले टेलिश्रृङ्खला लगायत नेपालको चलचित्र क्षेत्रमा राम्रो योगदान दिनुभएको छ। उहाँको योगदान आम जनताले मन पराएको छ। आज उहाँसँग यो क्षेत्रमा गर्नुपरेको सङ्घर्ष, लोकप्रियता र पछिल्लो समयको जुन किसिमको नेपालको चलचित्र क्षेत्रमा देखेको राम्रा पक्षहरू, नराम्रा पक्षमा पनि हामी संवाद गर्छौँ, बहस गर्नेछौँ। र आजका अतिथि यस्ता अतिथि हुनुहुन्छ जो नेपालका महानायक राजेश हमालसँग पनि उहाँको बनावट यता कता मेल खान जान्छ र उहाँले यो पाठहरू पनि चर्चा परिचर्चा पाइराख्नुहुन्छ। यो राम्रो पक्ष पनि हो। आजका यी कलाकार, नायक जसले आम दर्शकको मन जितिसक्नु भएको छ, अहिले पनि निरन्तर रूपमा उहाँले 20 वर्षदेखि नेपालको कलाकारिता क्षेत्र, चलचित्र क्षेत्रमा निरन्तर रूपमा काम गरिराख्नु भएको छ। उहाँले यो क्षेत्रमा योगदान पुर्याउनु भएको मा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। आजका नायक तथा कलाकार मोडल शीतल केसीसँग संवाद गर्नेछौँ। अब नि आजको संवादमा उहाँलाई जोड्छौँ। उहाँले यो क्षेत्रमा गर्नु परेको सङ्घर्ष, उहाँको निरन्तर यो क्षेत्रको योगदानसँग जोडेर संवाद गर्नेछौँ। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्ते। आम जनताले मन पराएको कलाकार तपाईँ, नायक, मोडल, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? म कलाकार नै हो, कलाकारिता नै गरिरहेको छु। अहिले पनि म्युजिक भिडियो, टेलिफिल्म, सिनेमामा काम गरिरहेको छु र यही सम्बन्धित क्रियाकलापमा चाहिँ एक्टिभिटिजमा वर्कसप, वर्कआउट, सुटिङ, डबिङ यही काममा नै व्यस्त छु। त्यस प्लस केही सोसियल अर्गनाइजेसनसँग पनि जोइन्टेड छु। जस्तै कलाकार सङ्घमा पनि म एजुकेटिभ मेम्बर हो। मेरो क्षेत्रको संस्थामा पनि म चाहिँ त्यसको प्रेसिडेन्ट छु। समाजसेवी पनि हुनुहुन्छ? हजुर। समय भएको समयमा चाहिँ त्यतापट्टि पनि मैले चाहिँ आफूलाई जोडिरहेको छु, समयले टाइम भएसम्म, र यस्तै गतिविधिमा दिन बितिरहेको छ। लामो समय, हजुर, 15 वर्षको हाराहारीमा तपाईँ एक छत्र राज गर्नुभयो। हजुर, नेपालको 3वटै क्षेत्रमा, हजुर, टेलिश्रृङ्खला, चलचित्र, अझ मोडलिङको अभिनयमा हजुर, राम्रो छाप छोड्नुभयो। आम दर्शकको माया पनि अत्याधिक पाउनुभयो। हजुर। पछिल्लो केही समय यता केही कम देखिनु भयो कि ठ्याक्कै के हो खास? अभियसली पनि हो। पहिलाको रेसियोमा अलिकति चाहिँ कमी भएकै हो। किन भन्दाखेरि अब यो एउटा महामारीको कारणहरू भयो, त्यस्तै अनि सोसियल एक्टिभिटिजहरू पनि अलिकति वाइड भइसक्यो हाम्रो देशमा। पहिला एउटा सीमितहरू थिए, सीमितमा मात्रै सम्प्रेषण हुन्थ्यो। अनि र अहिलेको त्यो हाम्रो गरेका कामहरूको बजार व्यवस्थापन पनि त्यति सहज रूपमा पहिलाको जस्तो उसमा बजारमा सम्प्रेषण नभएको कारणले पनि अलि हामी चाहिँ पहिलाको जस्तो छाउन चाहिँ छोडेको त्यो पनि हो। र अर्को पनि के सत्य हो भने पहिलाको रेसियोमा हामी वर्कआउटमा पनि अलि कम भएको पनि हो है। यो सबै कारणले चाहिँ पहिलाभन्दा अलिकति कम हुने त्यो स्वाभाविक पनि हो। एउटा टाइम, एउटा उमेर, एउटा त्यो जुन पोजिसन हुन्छ त्यो सधैँ रहने कुरा पनि भएन। र तपाईँले भने जस्तो कुरा अझै पनि हामी सङ्घर्ष गर्दैछौँ। अहिलेको दर्शक, अहिलेको न्यू जेनेरेसनलाई हामी कतै मिट गर्न सक्दैनौँ कि सकिरहेका पनि छैनौँ कि है। त्यता पनि हामी चाहिँ विशेष ध्यान दिएर काम गरिरहेका छौँ। मैले यो प्रश्न किन गरेको भने हजुर, मोडलिङको दृश्यमा हेर्दाखेरि पनि शीतल केसी देखिने, हजुर, टेलिश्रृङ्खलामा पनि शीतल केसी नै, हजुर, चलचित्र क्षेत्रमा शीतल केसी, यस्तो समय थियो। हजुर। यसमा मैले चाहिँ आफूलाई एकदम भाग्यमानी पनि ठान्छु।
जो एउटा कलाकारले हरेक विधामा चाहिँ काम गर्ने अवसर मैले त्यो पाएँ। मलाई अवसर दिने सम्पूर्ण निकाय त्यो प्रडक्सनलाई विशेष त थ्याङ्क्स पनि दिन चाहन्छु। म त्यो व्यक्ति हो टेलिचलचित्रदेखि म्युजिक भिडियो सिनेमा हरेक ठाउँमा चाहिँ मैले काम गर्ने एउटा अवसर पाएँ, अनुभव गर्न पाएँ। छोटो समयमा धेरै प्रभाव पार्न सफल हुनुभयो। केही हदसम्म त्यो पनि रह्यो। हजुर, कलिलो उमेरमै धेरै अवसर प्राप्त गर्नु। हजुर, एकदम के त्यति बेला मिडिया पाएन, अहिले जस्तो मिडिया त्यति थिएन। म 20-21 वर्षको उमेरदेखि मैले मेरो पहिलो टेलिचित्र गहना थियो, त्यति बेला मैले लिड क्यारेक्टर गर्ने अवसर पाएको थिएँ। त्यति बेला म आफूलाई एकदम धेरै लक्की भाग्यमानी र मलाई चान्स अवसर दिने मान्छेलाई अहिले पनि एकदम नमन थ्याङ्क्स दिन चाहन्छु। होटलमा भेट भएको थियो? होटलमा भेट भएको थियो। कसरी प्रस्ताव अगाडि बढ्यो त्यसो भए? 81 भेट भएको थियो? एउटा खाजा खाने क्रममा निर्देशकसँग मेरो रेस्टुरेन्टमा भेट भएको थियो। उहाँले चाहिँ मलाई निकै निहालिरहनु भएको थियो, वाच गरिरहनु भएको थियो। अनि पछि उहाँले मसँग मेरो टेबलमा आएर इन्ट्रोडक्सन गर्नुभयो। उहाँ म सिनेमा डिरेक्टर हो, म सिनेमा टेलिफिल्म बनाउँछु। तपाईँले आफूले त प्लान त बनाउनु भएको थिएन? होइन, त्यो मलाई थाहै थिएन। मेरो त्यो त्यसमा तपाईँलाई थाहा थिएन? थाहा थिएन। मेरो चाहिँ मलाई चाहिँ हुन त मैले इन्टरमिडिएट पढ्दाखेरि मैले भ्यालीबाट पढेको थिएँ। त्यति बेला पनि मलाई एउटा चाम त थियो। मलाई त्यति बेला पनि काठमाडौँदेखिबाट राम्रो डिरेक्टर प्रड्युसरहरू मलाई अफर गर्नुभएको थियो है। तर त्यति बेला म आफूलाई त्यो योग्य ठान्दिनँ थिएँ। त्यो लायक मलाई त्यो मजाक गर्नुभयो होला जस्तो फिल हुन्थ्यो कि मैले सिनेमा भनेको त मैले कल्पना पनि गर्न सकिरहेको थिएन है। त्यति बेला मैले अनि उहाँहरूलाई होइन म नगर्ने अहिले भनेर चाहिँ गरेँ। मेरो सोच प्लान एउटा हबी हुन्छ नि मान्छेको, त्यो केही पनि थिएन। जब म फेरि फर्दर स्टडीको लागि म काठमाडौँ आएँ, एउटा खाजा खाने क्रममा त्यसरी नै डिरेक्टरसँग भेट भयो। अनि उहाँले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुभयो। अनि ल मैले एउटा टेलिफिल्म बनाउँदैछु, तपाईँ एक दिनलाई लागि भए पनि आइदिनु भन्नुभयो। ओके हुन्छ भने मेरो नम्बर लिनुभयो। अनि मैले त्यो कुरा मैले बेलुका आएर घरमा साथीहरूलाई सेयर गरेँ। त्यो टेलिफिल्म चाहिँ भर्खर 1-2 भाग कास्ट भइरहेको थियो टेलिभिजनमा। राम्रो चाहिँ त्यसले चाहिँ दर्शकको मन जितिरहेको पनि थियो। सबै दर्शकले माग गरिरहनु भएको थियो र साथीहरूले मलाई राम्रो चलेको। हजुर, उहाँहरूले मलाई साथीहरूले पनि होइन गर्नु नि एकचोटि भन्नुभयो। अनि मलाई एक दिन फोन गरेर बोलाउनु भयो। 1-2 घन्टा काम छ आउनु भन्नुभयो। 1-2 घन्टा कामको लागि म त्यहाँ गएँ। आखिर चाहिँ मेरो त्यो एउटा जीवनको चाहिँ एउटा टर्निङ मोड नै रह्यो त्यो 1-2 घन्टा चाहिँ। त्यसपछि शीतल केसीले कहिले फर्केर हेर्नु परेन? होइन, सङ्घर्ष त गरिरहन्छु। इभन अहिले पनि म सङ्घर्षको मैदानमै छु। एटलिस्ट मैले सिनेमा लाइनमा आउन चाहिँ त्यति गाह्रो रहेन मलाई त्यो कारणले। त्यसपछि त धेरै कुराहरूसँग जुझ्नु पर्यो। तर इन्ट्री हुन्छ नि, कहाँबाट कसरी म आउँ, कुन वेबाट आउँ, कसले लिएर आउँछ, कसले लान्छ भन्ने त्यो कुरा हेर्नु पर्यो मलाई। यो त स्वाभाविक कुरा, आम दर्शकले त्यो नबुझे पनि जति मानिसको जीवनमा सफलता आउँछ त्यति नै चुनौतीहरू हुन्छ। डेफिनेटली त्यो चुनौतीको सामना गर्नको लागि झन् अझ आफूलाई अब्बल पार्नुपर्छ। एकदम सही। त्यो तपाईँले बढी अनुभव भयो? एकदम धेरै अनुभव गरेँ मैले चाहिँ। त्यति बेला मलाई चाहिँ एकदम मेन्टली र फिजिकल्ली पनि एकदम टर्चर रह्यो मलाई। जब मलाई एकदम सबैले त्यो सेटमा गएको थिएँ मैले टेलिभिजनमा सिनेमामा हेरेका दर्शकहरू कलाकारहरू मैले मेरो आँखाले हेर्दा म धन्य होपलेस पनि भइसकेको थिएँ। एउटा अमेजिङ त्यहाँ सिन थियो। अनि अफसोस मेरो लक्कीले मैले जानेर होइन त्यो गरेको, मैले राम्रो डायलग बोलेछु त्यहाँ। मलाई थाहा भएर होइन त्यो मैले भन्नु, त्यो घमण्ड गर्न मिल्दैन कि अन्जानले पनि राम्रो भएछ र सबजना मसँग चाहिँ प्रेरित हुनु, आकर्षित हुनुभयो। त्यही टेबलमा संजोगले मेरो लक्कीले प्रड्युसर पनि आउनु भएको रहेछ। इभन उहाँ चाहिँ हत्तपत्त स्पटमा आउनु हुँदो रहेछ। त्यो दिन आउनु भएको रहेछ। अनि उहाँले मेरो नम्बर लिनुभयो, मलाई भेटेर अर्को दिन मलाई चाहिँ कुनै ठाउँमा बोलाउनु भयो। उहाँले अर्को दिन बिहानै फोन गर्नुभयो, तिमी एकदम राम्रो लाग्यो, आउन भेट, केही तिमीसँग सल्लाह गर्नु छ भन्ने। अनि म गएँ, भेटेँ। अनि उहाँहरूले मलाई फेरि अर्को उहाँकै प्रोडक्सनमा अर्को वंश भन्ने सिरियल, निकै प्रतिष्ठित सिरियल कास्ट भइरहेको थियो, उहाँको लागि मलाई अफर दिनुभयो। अनि ओके हुन्छ भने मैले गरेँ। अनि मैले भने उहाँलाई मैले त्यति सिकेर आएको छैन, मलाई त्यति ज्ञान पनि छैन होइन, तपाईँहरूले मलाई गाइड गर्नुपर्छ होइन, तर मैले मेहनत चाहिँ गर्छु भने।
सबै कुरा उहाँले पनि गाइड गर्दै जानुभयो, मैले मेहनत पनि गरेँ, त्यसको रिजल्ट राम्रो पनि आयो। तपाईँले अवसरले पछ्याउँदै गरे? अवसरले पछाएर मात्रै हुँदैन भन्छ नि, भाग्य छ भनेर के चाल्नोमा दुध अडिँदैन भने मेहनत त गर्नु पऱ्यो नि। मेहनत चाहिँ त्यति बेला मैले यति मेहनत गरेँ कि तपाईँ, म बिहान 4 बजी उठेर क्लब गएर 5-5:30 बजी म क्लबबाट रेडी भएर फ्रेस भएर ड्रेस गरेर म 6 बजे म रेडी भएर बस्थेँ। तपाईँले के कुरा जोड्नु मन लाग्यो? हजुर। कयौँलाई त्यो अवसर खोज्नुको लागि पनि वर्ष बिताउनुपर्छ। हजुर। त्यो सम्भव हुँदैन। हजुर। तर तपाईँलाई पटक पटक अवसरले फलो गर्दै। हजुर। त्यो शीतल केसी हो, वास्तविक हो? हजुर, वास्तविक हो। अवसरले त्यो जुरायो। धेरै व्यक्तिलाई खोज्दा खोज्दा थाकिसक्यो हुन्छ। हो, एकदम त्यो त्यसमा म लकी, मैले अघि भने। तर त्यसलाई मैले लस हुन दिइनँ है। हरेक मान्छेमा, हरेक सबैमा म त कलाकार भएर कलाकारको अवसर पाउने, बिजनेसम्यानले बिजनेसको अवसर पाउला, जब होल्डरले जब होल्डरको अवसर पाउला। हरेक मान्छेको जीवनमा एकचोटि अवसर आउँछ है। त्यसलाई लस गऱ्यो भने मान्छेले फेरि सफलता नपाउन सक्छ। फेरि त्यहाँसम्म पुग्न फेरि धेरै समय। तर त्यसलाई क्यास गर्नु ठुलो कुरो हो, मैले त्यसरी बुझ्छु है। त्यसलाई मैले क्यास गर्न केही हदसम्म सकेँ है। अझै पनि त्यसलाई क्यास गर्ने प्रयास गरिरहेको छु होइन। त्यो त मैले अघि पनि जोडिसकेँ। त्यो 10देखि 15 वर्षको बिचमा तपाईँले आम दर्शकलाई, हजुर, र आम दर्शकको माया पनि त्यत्तिकै पाउनुभयो र एउटा फरक किसिमको छाप छोड्न सफल हुनुभयो। हजुर। त्यो पनि एउटै क्षेत्रमा होइन, हजुर, 3-3वटा क्षेत्रमा प्रभाव जमाउनु भयो। हजुर। त्यसमा त न्याय दिनु भएको छ। तर शीतल केसी त्यो पनि हो कि शीतल केसीले कहिले पनि अवसरको लागि हजुर धेरै कुद्नु परेन। मैले मेहनतमा विश्वास राखेँ, त्यो त मैले भनिसकेँ है। र इभन अहिले पनि र कहिले पनि मेरो करियरमा, लाइफमा म अवसर व्यक्तिगत रूपमा पनि खोज्दै कहिले पनि हिँडेन। यो मेरो घमण्ड होइन, मेरो यो मेहनत गर्नुपर्छ, मेरो नेचर हो है। मेरो नेचरलाई त म बदल्न सक्दिनँ, सबैको नेचर हुन्छ। अवसर त तपाईँ रूपन्देहीमा हुँदाखेरि पनि अवसर आएको थियो मलाई है। म रूपन्देहीमा म कलेज पढ्दाखेरि चाहिँ बुटवला मैले कलेज पढ्दाखेरि त्यति बेला चाहिँ एउटा स्टुडियोले चाहिँ मेरो फोटो खिचेर मेरो अगाडि पनि बिक्री भएको छ है। र त्यो सफलता र यहाँसम्म रिच गर्नलाई चाहिँ मैले त्यो मेरो सानो प्रयास र सानो मिहिनेतले सम्भव भएको चाहिँ होइन कि। धेरै कडा परिश्रम गरेको छु मैले। धेरै व्यक्तिगत चाहिँ मैले स्वार्थ, इन्ट्रेस्ट धेरै गुमाएको, खुसीहरू गुमाउनु परेको, धेरै खुसी गुमाएर थोरै खुसी मैले चाहिँ मिट गरेको छु। त्यसो भए जे रियल लाइफमा अरूले देखिरहेका छन् बाहिर, त्यो रियल लाइफमा छैन। डेफिनेटली नहुन पनि सक्छ। यो सफलता पाउनुको लागि शीतल केसीले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै कुराहरू त्याग पनि गरेको छु मैले। त्यो थाहा छ मलाई आजसम्म आइपुग्दाखेरि, आजसम्म आउँदा पनि। त्यही भएर त 15-20 वर्ष पहिले तपाईँले जे देखिरहेका थियौँ, हजुर, आज पनि तपाईँमा त्यही मुस्कान, त्यही फिटनेस देखिन्छ। यसको लागि पनि तपाईँले धेरै ध्यान दिनुपर्छ होला। मैले अघि भने नि, म इभन अहिले पनि म 5 बजी म उठिसकेको हुन्छु, केही एक्टिभिटिज गरिरहेको हुन्छु भने मैले त्यो सानो मेहनत, सानो त्याग, तपस्याले चाहिँ आजको दिनसम्म दशक भनौँ न सम्म चाहिँ त्यो टिकिरहन त्यति सम्भव चाहिँ रहँदैन। इभन तपाईँले सर्च गरेर खोज पत्रिका गर्नुहुन्छ भने हामीसँग आएका साथीहरू हेर्नु भने अहिले कतिपय पाउन सक्नुहुन्छ, कति नपाउन पनि सक्नुहुन्छ। त्यो त मैले अघि पनि जोडेँ। हजुर, जति मानिसको जीवनमा, व्यक्तिको जीवनमा सफलता प्राप्त हुँदै जान्छ, हजुर, त्यति नै चुनौती थपिँदै जान्छ। डेफिनेटली मान्छेले महसुस गर्छ खुसी होला, हजुर, त्यो खुसीका साथसाथै उत्साह भए पनि चुनौतीका करिडोरहरू थुप्रै भेटिन्छ। ती पार गर्नुको लागि तपाईँले भने चाहिँ धेरै खुसीहरू त्याग्नुपर्छ। डेफिनेटली त्यो मेरो जीवनमा पनि लागु भएको छ। सबैले सिक्नुपर्ने कुरा पनि। सफलता ठुलो कुरा होइन कि सफलतालाई निरन्तर दिन चुनौतीपूर्ण छ। त्यो चुनौती कुरा हो, त्यसलाई बचाइराख्नलाई, त्यसलाई अगाडि बढाउन लानलाई अर्को चुनौती फेरि थप्नुपर्छ। अब अर्घाखाँचीको कुरा गरौँ। हजुर, तपाईँ अर्घाखाँचीमा जन्मिनु हो। त्यहाँबाट सुरुवात भएको यात्रा काठमाडौँ आइपुगेर यो छाप छोड्न सफल हुनुभयो। हजुर, त्यो मैले भनिराख्नु पर्दैन पटक पटक। तपाईँले बाल्यकालदेखि नै हजुर महानायकसँग
फेस मिल्छ भने चाहिँ भन्थ्यो कि पछि मात्रै थाहा भयो? यस्तो भयो त्यो बाल्यकालमा चाहिँ त त्यो बेला कयौँ तपाईँले सिरियल खेल्दाखेरि पनि धेरैलाई थाहा थिएन राजेश हमालै हुन् कि भन्ने पनि आम देशमा त्यो भान थियो। होइन यस्तो भयो गाउँमा त्यो बेला चाहिँ त्यो बेला विकट नै थियो। मेरो गाउँमा इलेक्ट्रोनिक कुनै माध्यम पनि थिएन, सञ्चार पनि थिएन। त्यो भएपछि टिभीहरूको यताउता सिनेमाको त कुरै रहेन। जब म चाहिँ कलेज पढ्न म सहर आएँ अनि सहर आइसकेपछि मतलब साथीभाइहरू सबैले चाहिँ मलाई तिमी सिनेमा खेला, तिमीलाई सिनेमा खेल्न सुहाउँछ, तिमी यस्तो देखिन्छौ उस्तो देखिन्छौ भनेर मलाई चाहिँ प्रेरित गर्नुहुन्थ्यो। त्यो हौसला त्यहाँबाट प्राप्त भयो। त्यो एउटा त्यसो भए गाउँ त अन्जान नै थियो? गाउँ त एकदम मेरो टोटली अन्जान। त्यो हौसला, त्यो माया, तपाईँ भन्छन् नि मान्छेले के इक नभएको छोरा बिक नभएको साँप भन्छन् नि, त्यो त सही छ। तर पनि अर्को कुरा मलाई के लाग्छ भने एउटा स्याबासी भन्ने कुरा यति पावरफुल हुन्छ नि, त्यो उत्साह हो कि। यदि हजुरलाई चाहिँ कुनै काम गरेर स्याबासी दियो भने तपाईँलाई यति इनर्जी बढ्छ नि है, अझै राम्रो काम गरौँ भन्ने इनर्जी बढ्छ कि। भन्छ नि मान्छे क्रिटिसाइज गर्यो नि तँलाई यस्तो देखाउँछु उस्तो देखाउँछु भन्छन् नि, त्यो नेगेटिभ भाइब्रेसन हो क्या है। त्यसले चाहिँ मान्छेलाई डुबाउन सक्छ, त्यो नेगेटिभ भाइब्रेसन हो। तपाईँलाई स्याबासी भन्ने यति पावरफुल चिज हो, त्यो स्याबासीले हजारौँ स्याबासी चाहिँ खोजिरहेको हुन्छ क्या। त्यो स्याबासीले मलाई आज यहाँसम्म त्यो प्रोत्साहन, त्यो माया, दर्शकको माया प्रोत्साहन हो। मेरो सङ्घर्षको टाइममा मेरो नजिकका मान्छेहरूले मलाई क्रिटिसाइज नगरेको होइन, म त्यतापट्टि लाग्दैन है। मैले जहिले पनि पोजिटिभ भाइब्रेसनतिर लगाएँ। त्यो स्याबासी, त्यो माया, सयौँ काम। तपाईँ भन्नुहुन्छ भने हिजो म राति 3 बजे सुतेको छु है, 3 बजे सुतेको छु। स्पोर्टमा जान्छु, मान्छेहरू आउँछन्, दर्शकहरू फोटो खिच्छन् है। 3 बजे रातिसम्म मलाई काम गर्दा कति कठिनाइ भन्छ, सब कुरा बिर्सिदिएँ। फेरि यो संवादमा जोडिनु भएको छ, सब कुरा त बिर्सिदिएँ। फोटो खिच्नु ओहो तपाईँ राम्रो लाग्छ हामी हेर्छौँ भने त्यो एउटा स्याबासी हो नि। त्यो स्याबासीले सब कुरा बिर्साइदिन्छ, सब दुःख पीडा भुलाइदिन्छ भनेपछि स्याबासी भन्ने कुरा यति राम्रो पोजिटिभ भाइब्रेसन हो। म पनि त्यस गरेछु र सबैलाई मैले पोजिटिभ भाइब्रेसनतिर चाहिँ हामीले त्यसलाई बरु ल्याउँ नेगेटिभ भन्दा पनि भन्ने एउटा सजेस्ट पनि गर्छु। तपाईँले पनि कता यता त्यस्तो लाग्थ्यो? सोधिहालेँ मैले, राजेश दाईसँग फेस मिल्छ कहिले काहीँ लाग्थ्यो कि लाग्दैन थियो? अब अरूले भनेपछि मात्रै थाहा भयो। अब म आफूलाई त मैले देख्दिनँ। अब चाहिँ होइन त्यो मिल्नु कुरा स्वाभाविक कुरा, किनकि यो संसारमा कयौँ मान्छेसँग हरेक मान्छेको चाहिँ फेस मिल्छ। हजुर त्यो मैले चाहिँ बनाएर भन्ने कुरा। शाहरुख खानसँग पनि कयौँका फेस मिलेका छन्, भनिन्छ सलमान खानसँग मिलेका छन्। यो त सत्य हो नि? सत्य हो। मैले चाहिँ अब यो मेरो स्ट्रक्चर बडी फिगर कतिपय कुराहरू बनाएर भन्छन्, कतिपय कुरा नेचुरल कुरा हुन्। त्यो मैले चाहेर भएको पनि होइन है। अब त्यस्तै लुक देखिन्छु भन्छन् र मान्छेहरूले भन्नुहुन्छ। कता कतै फोटो हेर्दा कता कता त्यो हुन्छ कि जस्तो पनि लाग्छ। र मान्छेको एउटा तपाईँको साइकोलोजी फिलिङ पनि हो। हामी यहाँ पानी राखेका छौँ, कसैले चाहिँ यो अल्कोहल भनेर दिएर खुवायो भने अलिकति लागे जस्तो फिल पनि हुन्छ कि है। अब कसैले मलाई तपाईँले कसैलाई इन्ट्रोडक्सन दिनुभयो, राजेशसम्म जस्तो देखिनुहुन्छ, उहाँले हेर्नुहुन्छ हो जस्तो, कपाल पनि हो जस्तो, हिँडाइ लगाइ सबै त्यो पुरै भुतै त्यतापट्टि जान्छ। साइकोलोजी फिलिङ पनि हो त्यो मान्छे। फेरि जोडेँ मैले, प्लिज। शीतल केसी आफैमा अब्बल कलाकार, हजुर, नायक, हजुर, यसमा दुई मत छैन। हजुर, त्यो तपाईँको अभिनयले प्रुभ गरिसक्यो। हजुर, यता कता मिला भएर, हजुर, त्यो पनि राम्रै व्यक्तिसँग, महानायकसँग मिला भएर, हजुर, त्यही भएर पनि यो संवाद जोड्या त हो नि। बस यो त राम्रो पक्ष हो। ठिक छ। तपाईँलाई कस्तो लाग्छ? होइन ठिक छ। अब मान्छेहरूले त्यसरी देख्नुहुन्छ हेर्नुहुन्छ भने त मेरो भन्नु के छ र होइन। उहाँको र मेरो त्यस्तो जोड्नु कम्पेयर गर्नु त कुरै रहँदैन है। उहाँ एकदम लिजेन्ड रेस्पेक्टेड एउटा आर्टिस्ट हो होइन। उहाँहरूको सिनेमा हेरेर, उहाँहरूको अभिनय हेरेर हामीलाई सिनेमा लाइनतिर प्रेरित गरेको एउटा पाठशाला हो उहाँ हाम्रो लाइफमा। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ,
कतिपय मेरो चाहिँ प्रेरणाका स्रोतहरू हुनुहुन्छ उहाँ अग्रजहरू हुनुहुन्छ। हामी उहाँको पाठशाला किताब पढेर हामी चाहिँ एक्टिङ गरेका हौँ, प्रेरित भएका हौँ है। उहाँको जीवनी देखेर हामीलाई चाहिँ मोह लागेको हो होइन। यो सन्दर्भमा उहाँहरूसँग जोडेर अब इभन उहाँहरूसँग अझ सँगै कतिपयसँग पनि एउटा काम गर्ने अवसर पाइयो, त्यसमा पनि अझै आफैलाई भाग्यमानी ठान्छु मैले होइन। उहाँहरूबाट प्रेरित त किनकि एउटा टिनेजमा हजुर युवामा हजुर हरेक युवा युवतीले आफूलाई मनपर्ने कलाकारसँग जोडेर आफ्नो हेयरस्टाइलदेखि हरेक कुरा चाहिँ जोड्न खोज्छन्, ट्राई गर्न खोज्छन्। तर त तपाईँले त संयोगले त्यो दियो। हजुर तपाईँले त्यो एजमा भन्दाखेरि तपाईँ कता कता राजेश दाईसँग चाहिँ म्याच हुन्छ भनेर भन्दाखेरि कस्तो लाग्थ्यो? होइन, सुरुमा त त्यो रमाइलो लाग्थ्यो नि। पहिला डेफिनेटली तपाईँले भने जस्तो सबैको चाहना हुन्छ। सबैजना हामी चाहिँ जति पनि लाउँछौँ खान्छौँ जति पनि हिँड्छौँ सबै मिडियाबाट सिक्ने कुरा त हुने। टेलिभिजन होस्, सिनेमा होस्, एटिसी जेसुकै होस्, उहाँ त्यो भन्दाखेरि रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, ए हो भन्ने हुन्थ्यो नि त एउटा चाहिँ उसमा टिनेजमा आएर। जब म त्यही फिल्डमा आएँ भने त्यो हुनु हुँदैन है, त्यो गर्नु हुँदैन है भन्ने कुराहरू चाहिँ त्यो मैले बुझेँ। र मैले एक्टिङ गर्दा अभिनय गर्दा मैले त्यो फिल त्यो भावना नै मैले दिमागमा ल्याउँदैन। शीतल केसी त्यत्तिकै शीतल केसी भएको होइन, त्यो साना चाहिँ घटनाक्रमबाट माथि उठेको शीतल केसी। हजुर, लामो सङ्घर्ष गरेको छ। हजुर, अर्घाखाँचीबाट काठमाडौँ स्थापित हुनुको लागि ठुलो सङ्घर्ष गर्नु परेको छ। हजुर, यो त यथार्थ हो। डेफिनेटली सही। तर यता कता संवाद जोडिया भयो र मात्रै जोडेको मैले त्यो कुरा। ठिक छ भन्ने गर्नुहुन्छ। दर्शकहरूले भन्नुहुन्छ तपाईँ राजेशमा जस्तो देखिनुहुन्छ, लाग्छ, स्वाभाविक कुरा हो। उहाँहरूले त्यो लाग्नु देख्नु त्यसलाई अन्यथा म लिँदैन। अझ कतिपय मिडियाहरूले चाहिँ मलाई चाहिँ त भन्नुहुन्छ कि डुप्लिकेटै भन्नुहुन्छ, दुःख लाग्छ होइन। डुप्लिकेट भन्नु उस्तै भन्नु फरक कुरा हो है। तपाईँ डुप्लिकेट भनेको के हो भने तर शब्द चाहिँ नि चयन त्यो गलत रह्यो। डुप्लिकेट भनेको सिनेमा लाइनमा यसरी बुझिन्छ कि एक्ट्रेसले अथवा कुनै मेन क्यारेक्टरले गर्न नसकेका स्टोनहरू, जोखिम दृश्यहरूलाई कपी गरिदिने फरक पात्रहरू हुन्छन्, उहाँहरूलाई हामी डुप्लिकेट भनिन्छ होइन। जे वास्तविक थियो त्यसकै गरिदिनुलाई हामी डुप्लिकेट भनिन्छ होइन। त्यस्ता पेसेवर पात्रहरू पनि हुन्छन्। तर तपाईँ वास्तविकको कपी त होइन, शीतल केसी हो। उहाँहरूले छिट्टो एउटा परिचयात्मक गर्नलाई छिटो आफ्नो चाहिँ भ्युजको लागि मतलब भ्युज नामको लागि चाहिँ त्यसरी इन्ट्रोडक्सन गराउनुहुन्छ। दुःख लाग्छ बरु त्यो चाहिँ होइन। त्यस्तो नगर्दै भए हुन्थ्यो। मेरो पनि कलाकारिताको सम्मान गरेदेखि हुन्थ्यो, खोज पत्रिकाकारिता गरिदिएको हुन्थ्यो भन्ने चाहिँ त्यो कहिलेकाहीँ फिल चाहिँ हुन्छ। तर माउन्टेन सम्वादले तपाईँको सम्मान गर्छ, तपाईँको कामको। एकदम थ्याङ्क यू। डिफ्रेन्ट शीतल केसी भनेर नै सम्वाद गरिरहेको छ। एकदम थ्याङ्क यू। तपाईँ मार्फत चाहिँ त्यो मेरो भावना सम्प्रेषण मात्रै गरेको हो। तपाईँहरूसँग मेरो कुनै त्यस्तो केही छैन। यत्रो सिरियल टेलिश्रृङ्खला थुप्रै खेल्नु भएको छ, अभिनय पनि थुप्रै गीतहरूमा गर्नु भएको छ। हजुर, यो अवसर कसरी मिल्यो? अब मैले पहिला स्टार्टिङ मैले टेलिफिल्मबाट काम गरेँ, एकपछि अर्को जोडिँदै गएँ। मलाई थाहा थिएन मतलब के गर्नुपर्छ के गर्नु हुँदैन। म एकदम गाइडलाइन्स बिना आएको मान्छे हो है। मलाई अचम्म लाग्छ कि हरेक यो क्षेत्रमा, अरू त मलाई त्यति थाहा छैन, यो क्षेत्रमा कोही पुस गर्ने, कोही माथिबाट तान्ने अक्सर मान्छेहरू हुन्छन् गाइड गर्ने। म एकदम अन्जान मान्छे यो फिल्ममा। त्यो यसरी अन्जान तरिकाले भेट भयो, ल्याउनु भयो, अर्को दिन अर्को प्रोड्युसरले बोलाउनु भयो, अर्को दिन अर्को प्रोड्युसरले बोलाउनु भयो। मलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी करियर अगाडि मलाई केही पनि थाहा छैन। अन्धधुन्ध मलाई चाहिँ काम गर्दै गएँ। मेहनत गर्नुपर्छ भन्ने मात्रै मेरो दिमागमा रह्यो। मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, म कसरी अगाडि बढ्ने, कुन चिजलाई अलिकति ब्रेक गर्ने, कुन चिजलाई लिएर जाने, त्यो मैले केही पनि थाहा थिएन मलाई। जब काम गर्दै गएँ बुझ्दै गएँ अनि मलाई थाहा हुँदै गयो। मलाई चाहिँ कतिपय कुराहरू पछुतो पनि लाग्छ, कतिपय कुराहरू खुसी पनि लाग्छ त्यो विगत फर्केर हेर्दा। त्यसपछि टेलिफिल्म गर्दा गर्दा एकपछि अर्को त्यो टेलिफिल्मको त माहौल जोडिँदै गयो र लगभग मेरो टेलिभिजनबाट 15-17वटा टेलिफिल्महरू कास्ट भइसके, जो 400, 500, 600 एपिसोडसम्म 3 वर्ष 4 वर्षसम्म निरन्तर काम गर्दै गएँ म चाहिँ।
त्यसपछि मलाई म्युजिक भिडियोको माहौल बजारमा आउन थाल्यो अनि म्युजिक भिडियो खेल्नलाई एकदमै मलाई डिरेक्टरहरूले चाहिँ अफर गर्नुभयो। राम्रो अभिनय गर्नुभएको छ, कोसिस गरेँ, राम्रो न्याय दिनुभएको छ तपाईँ। कोसिस गरेको छु कोसिस गरेको पनि छु। अनि उहाँहरूले चाहिँ अनि मलाई म्युजिक भिडियोमा खेल्न धेरै प्रयास गर्नुभयो, टाइम नमिल्ने, कहिले के नमिल्ने, कहिले प्रोजेक्टको कुरा नमिल्ने। अनि गरिसकेपछि अलिक केही समयपछि अनि मैले म्युजिक भिडियो एउटा खेल्ने अवसर पाएँ। त्यो तपाईँहरूले कति याद गर्नुभएको छ, झाइ पारो निरुदा सिंह भन्ने लगनको दिनमा त्यो गर्ने भयो। त्यसले चाहिँ राम्रो मेकिङ भयो, बजारमा पनि धेरै राम्रो त्यसले चाहिँ दर्शकको मन जित्यो। रामचन्द्र काफ्ले र सिन्धु मल्लले गाएको गीत। हजुर राम्रो गयो। त्यसबाट त्यतिखेर राजेश हमाल र निरुदासँग राम्रो केमिस्ट्री थियो। के भन्छ उहाँ भिजुअलमा उहाँहरू पनि हुनुहुन्छ, राम्रो भयो त्यो। मेरो फर्स्ट इन्ट्रोडक्सनै राम्रो भइदियो, धेरै राम्रो चलेको गीत हो त्यो। एकदमै राम्रो चलेको थियो। धेरै दर्शकहरू देश विदेशबाट मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष भेटमा पनि उहाँहरूले मलाई चाहिँ कुरा गर्ने गर्नुहुन्थ्यो, अत्यन्तै राम्रो भयो। अनि त्यसपछि फेरि म्युजिक भिडियोतिरको माहौल एकपछि अर्को चाहिँ बढ्दै गयो होइन, माग हुँदै गयो। म निरन्तर काम गर्दै गएँ। त्यसपछि फेरि सिनेमामा अफर आउन लाग्यो, फेरि सिनेमामा काम गर्दै गएँ। र इभन अहिले पनि म आजको डेटमा पनि सिनेमा मात्रै गरेको छैन, मैले म्युजिक भिडियो पनि गरिरहेको छु। किन मेरो प्लेटफर्म मलाई चाहिँ यो क्षेत्रमा शीतल केसी भनेर चिनाएको चिज त्यो हो। टेलिफिल्म अब्बल बनाउने क्षेत्र भनेको म्युजिक भिडियो, त्यो एउटा चाहिँ इँटा थियो मेरो करियरको है। त्यसको माया, त्यसको ममता, त्यसको इज्जत मलाई राम्रोसँग थाहा छ। त्यही भएर मेरो मनस्पटलमा अझै पनि यो छ कि मेरो टाइम भएसम्म भ्याएसम्म म त्यो चिज गर्छु। त्यो जमाना पनि अलि फरक थियो भने अझै टिभी बाहेक प्राय अरू ठाउँमा चाहिँ हेर्न मिल्दैन थियो कि त्यो सिडी किनेर डिभिडी किनेर हेर्नु पर्थ्यो। टिभीभरि तपाईँ नै देखिनुहुन्थ्यो। एकदम 3टा सिरियल गरेको थिएँ त्यति बेला मैले चाहिँ, कन्टिन्यू गाना वंश। त्यो पनि कुरी हेर्नु पर्थ्यो, त्यस्तो समय थियो। एकचोटि हेरेपछि सिद्धियो, त्यो चाहेर पनि पाउँदैन थियो। पछि कुनै टाइममा त्यो रिपिट पनि हुन्थ्यो, त्यो टाइम त्यति माग हुँदैन थियो, खास कास्टिङ टाइम चाहिँ माग हुन्थ्यो। हप्तामा 3टा फिल्म कन्टिन्युस आइरहेको थियो टिभी। अहिले त्यतिखेरको चाहिँ समय कस्तो लाग्छ? त्यतिखेर एकदम चाहिने तपाईँहरूका फ्यान चाहिँ नि थुप्रै हुन्थे। सम्भवतः अहिले यो डिजिटलको संसारले पनि होला, केही चाहिँ नि मार्केट खस्को जस्तो अनुभूति लाग्छ कि कस्तो त्यही जस्तो लाग्छ? यसलाई त्यसरी भन्न पनि मिल्दैन। एउटा चाहिँ विज्ञानको प्रविधि हो, समयको माग हो, यसलाई चाहिँ खस्केको भन्न मिल्दैन। यसले चाहिँ झन् अझै परिष्कृत गरेको छ। धेरै कलाकारहरू जन्माएको छ, धेरै प्लेटफर्महरू छ हामी आउने, हामीले काम गरेका सो गर्ने धेरै प्लेटफर्महरू छन्। आज इभन हामी फरक टेलिभिजनमा छौँ, हिजो हामी एउटा सीमित टेलिभिजनमा थियौँ है। त्यो विज्ञानको प्रविधि हो, त्यसलाई त रेस्पेक्ट गर्नैपर्छ, यो हुनैपर्छ नि है। हिजोको दिनमा चाहिँ सीमित ठाउँ थियो, धेरै कम्पिटिसन थियो, धेरै सीमित ठाउँ भएको कारणले धेरै कम्पिटिसन गर्नु पर्थ्यो, धेरै मेहनत गर्नु पर्थ्यो, धेरै लगानी गर्नु पर्थ्यो। ती चुनौतीहरूलाई शीतल केसीले चिर्न सफल भयो, त्यो त यथार्थ हो। त्यो चिरेर गएकोले चाहिँ त्यसले अर्थ र मान्यता राख्थ्यो कि अरू होइ नै थिएन मान्छेहरू नेपाल टेलिभिजन। त्यसकारण सम्मान पनि धेरै थियो त्यतिखेर। धेरै थियो, डेफिनेटली थियो। अहिले जति सजिलो भएको छ त्यो सम्मान पाउनु पनि त्यति गाह्रो भएको छ। सजिलो छ, गाह्रो छ, गाह्रो थियो, सजिलो भयो, त्यति फरक हो। अहिलेका कलाकारहरूले त्यति सम्मान पाउँदैन, मतलब कि त्यो राइजमा आउन अलिक गाह्रो छ है। त्यो लेभल बनाउन गाह्रो छ। तपाईँ सिनेमा लाइनको इन्डस्ट्रीको तपाईँले हिस्ट्री हेर्नुभयो भने हामीले केही छेडका मात्रै हामी कलाकार माकेबल पाउँछौँ। प्रत्येक सिनेमामा 1-2जना नयाँ कलाकार डेब्यु गरेकै छन्। वर्षमा 100 सिनेमा बन्छन्, 100 सिनेमा रिलिज हुन्थ्यो हिजोका दिनहरूमा। आज अलिक फरक छ है, तर पनि हामीले त्यति माकेबल भएको पाइँदैन। र एउटा कालखण्डका मात्रै कलाकार माकेबल छन्। तपाईँले इभन अहिले इतिहास हेर्नु भने त्यो पाउनुहुन्छ। त्यो कारणले अहिले एउटा माकेबल हुनलाई, दर्शकको पोइन्टेड हुनलाई चाहिँ अलिक गाह्रो पनि छ, किनभने सजिलो छ आउनलाई, तर मार्केबल हुनलाई अलिक गाह्रो छ। अहिले गुनासो के पनि छ भने कलाकार छुट्याउनै गाह्रो भयो।
सबै कलाकार सबै मोडल सबै नायक हजुर यो समस्या आएको होइन होइन त्यो हामीले छुट्याउनै पर्दैन त्यो समयले छुट्याइदिन्छ हामीले त्यो छुट्याउनै पर्दैन त्यो अहिले अब तपाईँ जोड्न खोज्नुभयो सोसियल मिडियाका अनेक रूपहरूको कुरा गर्नुहुन्छ त्यो मान्छेले गर्न पाउने त उनीहरूको अधिकारको कुरा पनि त हो नि उहाँहरूको अधिकार उहाँको चाहना उहाँहरूको रहरलाई चाहिँ यो गर्नु हुँदैन यो गर्न पाउँदैन भन्नु त हामीलाई मिल्दैन नि टिकटक बनाउनुहुन्छ हामी यो गर्नु हुँदैन भने त विज्ञानको प्रविधि हुनुले युज गर्नु पाउनुहुन्छ उहाँले आफ्नो चाहिँ प्रतिभा देखाउन पाउनुहुन्छ त्यो प्रतिभा कतिपय राम्रो ठाउँमा युज पनि भएको छ इभन मैले नदेखेको ठाउँहरू मैले नजानेको कुराहरू मैले टिकटकबाट सिकिरहेको छु अघि तपाईँले नै भन्नुभएको थियो हजुर मलाई अफसरले पिछा गरे पनि त्यो अफसरलाई न्याय दिन सक्छु कि सक्दैन त्यसको कदर गर्न सक्छु कि सक्दैन भन्ने कुरा त ख्याल राख्नु पर्ला यही त भने नि त्यो प्लेटफर्म पाउनलाई अहिले त्यति गाह्रो छैन तर त्यसलाई क्याच गर्नलाई गाह्रो छ इभन हेर्नुभयो भने मैले अघि पनि अलिकति संक्षिप्त रूपमा तपाईँलाई जानकारी दिएँ त्यो मागेबल हुनलाई त गाह्रो छ नि है त्यो 5 सेकेन्ड 15 सेकेन्डले त त्यसले मिट गर्दैन मैले कति ठाउँमा देखेको छु त्यस्तो पपुलर मान्छेहरू म स्पोर्टमा आएर चाहिँ हावा खावा भएर नमस्ते गरेर म सक्दैन भनेर हिँडेको मेरो आँखाले देखेको छु मैले है त्यतिले मात्रै पुग्दैन त्यतिले मात्रै धेरै कुराहरू हुन्छ होइन स्पोर्टमा आएर काम गर्न त धेरै गाह्रो हुन्छ है फेरि जोडेँ मैले अहिले चलचित्र क्षेत्र लगायत हजुर अभिनय क्षेत्रमा हजुर नायक महानायक मेगास्टार सुपरस्टार के भन्छ त्यसलाई न्याय गरे जस्तो लाग्छ मैले त्यति धेरै त यो बारेमा जान्दिनँ महानायक सुपरस्टार मेगास्टार के गरेर हुने हो के गरेर नहुने हो भन्ने त मैले त्यति बुझ्दिनँ त्यति भाषा पनि मलाई थाहा छैन तर नेपाली दर्शकले जसलाई सम्मान दिनुभएको छ मलाई जहाँसम्म लाग्छ यी पद एउटा सम्मानित पद हुन् म यसमा के थपौँ प्लिज यी पद भनेका ती व्यक्तिसँग जोडेका र यो क्षेत्रलाई न्याय दिएका बस ती व्यक्तिहरूले शालीनतापूर्वक सम्मान गरेका एकदम ती व्यक्तिले पाउनुपर्छ र दर्शकको आवाजलाई हामीले सम्मान पनि गर्नुपर्छ इभन म पनि सम्मान गर्छु त्यो कुरालाई जसले चाहिँ निरन्तर काम गरेको छ मलाई मेरो भेटमा मेरो काममा मैले कुरा जोड्यौँ राजेश दाई भन्ने सिनेमा गर्दा राजेश समाल दाईसँग उहाँले मलाई भन्नुहुन्थ्यो मलाई 18 घन्टा काम गरेँ भाइ मेरो राजेश दाई सिनेमा काम गर्दा उहाँको बसाइमा हामी जम्मा 60-70 दिन हामी सँगै रह्यौँ त्यो सुटिङमा हाम्रो 69 दिनको सेड्युल थियो धेरै दिन हामी सँगै रहने अवसर पाइयो उहाँले मलाई एकचोटि भन्नुभएको थियो 18-19 घन्टा मैले काम गरेँ जीवनमा पर डे उहाँले दिनको मतलब 24 घन्टामा दिनरात 24 घन्टा हुन्छ त्यति व्यस्त हुनुहुन्थ्यो 18-19 घन्टा मैले काम गरेँ भन्दा म अमाइजिङ के है मेरो बिहानदेखि साँझ इभन अहिले पनि बिहान साँझ लेट नाइट काम हुँदा पनि कति टायर्ड फिल हुन्छ हामीलाई चाहिँ थकाइ हुन्छ त 18-19 घन्टा निरन्तर काम गर्नुभयो है मतलब यति भन्नुभयो कि मैले त्यहाँबाट धेरै कुराहरू बुझ्ने अवसर पाएँ भने 25 वर्ष उहाँले निरन्तर काम गर्नुभयो मेरो राजनीति गर्दा उहाँको 25 वर्ष त पार गरेको थियो तपाईँले यो फिल्ममा काम गर्दाखेरि होइन मेरो राजदाई सिनेमा गर्दा राजेश हमालको 25 वर्ष पुरा भएको थियो सिनेमा लाइनमा काम गरेको 25 वर्षसम्म उहाँले 18-19 घन्टा काम गर्नु त्यो सानो मिहिनेत त होइन नि सानो योगदान त होइन नि र त्यसै गरेको पनि त होइन नि कसैले तसाजु दिएर मायाले दिएका चाहिँ ती चिज र काम होइन उहाँको क्षमता उहाँको क्षमता शालीनताले दिएको कुरा र दर्शकको माया र उहाँको दर्शकको चाहना नचाहेर पनि मान्छेले दिनु पर्थ्यो त्यसले चाहिँ त्यो प्राप्त गरेका सम्मान हुन् माया हुन् त्यो साँच्चै आज न्याय छन् फेरि जोडेँ मैले प्लिज तर अहिले यी शब्दहरू हजुर नायक महानायक अब इङ्ग्लिसमा भन्दाखेरि मेगा स्टार पनि भनिन्छ हजुर यी शब्दको मिसयुज भएको जस्तो लाग्दैन तपाईँले मिसयुज भएको छैन आफूलाई पनि भन्दै हिँडेको पनि देखिन्छ हेर्दाखेरि होइन मैले अघि भने मलाई त्यति यो बारेमा जान्दैन अब महानायक भनेर होइन यो क्षेत्र किन यति सस्तो भयो भनेर मात्रै सोध्नु खोजेँ मैले मान्छेलाई काम भन्दा पनि ट्यागको किन चाहिँ चासो मान्छेको नेचर फरक हुन्छ ह्याबिट फरक हुन्छ है
इभन तपाईँले अघि भन्नुभयो कतिपय दर्शकलाई लाग्यो चाहिँ म त त्यति देख्दैन त मिडियामा भन्ने चाहिँ फिल हुन्छ मान्छेहरू मेरो लागि मलाई भन्नुहुन्छ प्रत्यक्ष भेट्नु त्यो देखिँदैन नि त भाइ काम कहाँ गरिराखेन भन्नुहुन्छ है मेरो नेचर त्यति फ्रन्टमा आउनु किन तपाईँ त अत्याधिक देखिया व्यक्ति हो नि त होइन त्यही भएर खोजी गरिराख्नु भएको छ खोजिराख्नु भएको छ र म त्यस्तो व्यक्ति हो कि त्यति मिडियामा आइरहनु मलाई त्यति होइन म एउटा कलाकार मिडियामा आउनु त म चाहना हुन्छ आइरहँ भन्ने त्यस्तो मरिहत्ते पनि नगर्ने मान्छे हो त मेरो नेचर हो मेरो घमण्ड होइन मेरो स्वाभिमानलाई मेरो घमण्ड भन्ने मिल्दैन है त्यस्तो नेचर हुन्छन् मान्छेका कि कसैलाई धेरै आइरहनु पर्छ कसै नआए पनि ठिकै छ नि कर्ममा विश्वास गर्नु भन्ने मान्छे हुन्छन् त्यस्तो नेचर भएका मान्छेहरू तपाईँले मिडियामा जति पनि देख्नुहुन्छ नि जति पेपर जति मिडियामा हुन्छ ती कुरा सत्य नहुन पनि सक्छन् र नआउने मान्छे मिडियामा नआउने मान्छे त्यो कलाकारै होइन त्यो पुरै व्याकैबै भन्नु पनि होइन है उसले निरन्तरता काम गरिरहेछ निरन्तरता उसले कर्ममा विश्वास र मेहनतमा विश्वास गरेछ भने मिडिया त त्यसैले खोज्छ नि भन्ने विश्वास राख्ने पनि मान्छे हो त्यही भएर यो कुराहरूलाई मैले के विश्वास भन्छु भने नेचर हो मान्छेको कसैलाई फ्रन्टमा आउनु मन लाग्छ कसैलाई आउँदैन है अब यो संवाद तपाईँले पनि सोच्नुभयो होला किन यो पटक यो प्रश्न गरियो भनेर प्लिज यो न राजेश हमालको संवाद जोड्नु खोजेका हौँ हामीले न कुनै अरूको संवाद डेफिनेटली मात्रै कलाकार हरेक व्यक्तिलाई काम भन्दा पनि हजुर किन त्यो ट्यागको किन त्यो पदको बढी चाहिँ लोभ भयो भन्ने मात्र मैले यो प्रश्न जोड्न खोजेँ हो होइन डेफिनेटली मान्छेलाई कुनै पनि सेक्टरमा काम गरेपछि त्यो पद त्यो माया त्यो मान्यता मलाई होस् भन्ने चाहिँ चाहना राख्छन् त्यो सत्य पनि हुन पनि पर्छ एउटा चाहिँ के अरे नासो भएको ऊ चाहिँ हाकिममा नाम निकाल्न खोज्छ म हाकिम हुन चाहन्छु भन्छ त्यो सत्यता हो तर कस्तो हुन्छ भने तपाईँको अघि भने जस्तै त्यो मान्छेमा नेचर फरक कुरा हो भने कसैलाई त्यो आउनु मन लाग्छ भन्नु मन लाग्छ म यो गरेँ ऊ यताउता भने सोसियल एक्टिभिटीमा तपाईँले हेर्नुभयो भने चाहिँ व्यक्ति विशेषका चाहिँ सम्प्रेषण हुन्छन् होइन कसैका हुँदैनन् होइन कसैलाई आउनु मन लाग्छ कसैलाई आउनु मन लाग्दैन त्यो नेचरमा पुरा आफ्नो स्वाभिमानमा भर कुरा हो त्यो चाहिँ त्यसो भए स्वाभाविक कुरा हो स्वाभाविक कुरा हो अब तपाईँले के सोध्यो भने यत्रो लामो यात्रा गरिसक्नु भएको छ हजुर कलिलो उमेरबाटै यो क्षेत्रमा लाग्नु भयो कहिले लाग्छ मैले कुनै कुरा मिस्टेक गरेँ जस्तो आफूलाई छैन त्यस्तो मैले मिस्टेक गरेँ जस्तो लाग्दैन मेरो हिजोको सानोको एउटा हबी यो नभए पनि जब म यो लाइनमा आएँ नि अनि होइन मैले यो लाइनमा केही गर्नुपर्छ है म यो व्यक्ति हो कि म जे काम गरे पनि निरन्तरता र मिहिनेत गर्ने मान्छे हो म है अब मेरो यो कर्म हो यहाँ मैले आफ्नो फ्युचर खोज्नुपर्छ यहाँ मैले मिहिनेत गर्नुपर्छ भनेर लाग्यो र केही हदसम्म सफलता पनि पाएँ केही असफलता पनि पाएँ होला हदसम्म मात्रै राम्रो सफलता पाउनु व्यक्तिगत कतिपय स्वार्थहरू व्यक्तिगत खुसीहरू चाहनाहरू चाहिँ लस भएका होलान् तर पनि मलाई पछुतो छैन आनन्द लाग्छ मलाई एकदम म व्यक्तिगत रूपमा मलाई आनन्द लाग्छ किनभने एउटा दर्शकको एउटा मान्छेहरूको माया पाएको छु उहाँहरूको चाहिँ मैले अघि भने नि स्याबासी पाएको छु त्यो स्याबासी त्यो मायाले मलाई चाहिँ सब कुरा बिर्साइदिन्छ बिर्सेको पनि छु र म एउटा तपाईँलाई अर्को कुरा जोडौँ म त्यति धेरै महत्त्वकाङ्क्षी मान्छे पनि छैन नभएर पनि होला म खुसी छु अहिले धेरै जीवनमा मैले ठुल्ठुलो विलासी जीवन ठुल्ठुलो महत्त्वकाङ्क्षा मैले देख्दैन त्यो ठुल्ठुलो अवसर त तपाईँले प्राप्त गरेँ त्यो यदि मेरो लकमा र मेहनतमा हो भने त्यो डेफिनेटली म एकदम रिच गर्छु त्यो विश्वास छ है त्यो चिज म त्यहाँ हेर्दै मेहनत गर्यो भने अवसर आफै आउँछन् है बाध्य हुन्छ डेफिनेटली बाध्य हुन्छ मेहनत गरे अवसर भयो र मेरो चाहिँ त्यस्तो लकमा रहेछ भने त्यो कुरा म त्यसो भए तपाईँबाट सिक्नुपर्ने कुरा अवसरको पछि गर्नु हुँदैन आफूलाई डेभलप गर्नुपर्छ आफूलाई विकास गर्नुपर्छ तपाईँबाट सिक्नुपर्ने कुरा होइन मैले पनि कसैको जीवनबाट कसैको चाहिँ लाइफबाट सिकेको कुरा हो म जन्मिँदै सबै कुरा सिकेर आएको होइन अहिले पनि कयौँ व्यक्तिहरू हजुर अर्घाखाँची लगायत देशका धेरै ठाउँबाट हजुर यो व्यस्त शहरमा छिर्नु भएको छ ठुल्ठुला सपना बोकेर कयौँ मान्छे धेरै सङ्घर्ष गरेर पनि ओझेलमा पर्नु भएको छ उहाँहरूले गर्नुपर्ने कुरा के हो तपाईँले भने जस्तो डेफिनेटली कति राम्रो प्रतिभा भएको मान्छे गल्ली गल्लीमा भेटेको छु देख्छु म को हो र उहाँको अगाडि
मलाई केही पनि लाग्दैन उहाँहरूको अगाडि यति राम्रो प्रतिभा यो त शीतल केसको शालीनता हो, होइन। इमानदार त आफ्नो पेसाप्रति। होइन डेफिनेटली कुरा हो, सत्य कुरा हो है। यति राम्रो ट्यालेन्टेड मान्छेहरू, यति राम्रो कि उहाँहरूको चाहिँ प्रतिभा देखेर मलाई ढाहा लाग्छ। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ यहाँ गल्ली गल्लीमा हुनुहुन्छ, तर उहाँहरूले सही ठाउँ र सही ठाउँमा उहाँले पोइन्टेड गरेर चाहिँ जान सक्नु भएको छैन कि जस्तो लाग्छ। धेरै त्यति उहाँ जति सफलता पाउनुपर्ने थियो है, त्यो कता कता उहाँहरू चाहिँ आफूलाई चिन्नु भएको छैन, चिन्नु भएको छैन, कता कता हराइनु भएको छ। त्यस्तो प्रतिभा भएको मेरो आँखाले कति हराइसके, कति हराउँदै पनि छन् होइन। मैले भने नि मलाई लाग्छ उहाँहरूको प्रतिभा देखेर उहाँ कला मलाई आफूलाई ढाहा लाग्छ कि उहाँहरूलाई चाहिँ कतिपय नजिकको हुनुहुन्छ, उहाँलाई सजेस्ट पनि गर्छु मैले व्यक्तिगत रूपमा। फेरि पनि सोधेँ मैले, प्लिज तपाईँको यो जीवन, तपाईँको सङ्घर्षले धेरैलाई ज्ञान होस्, उत्साह बढोस्। तपाईँले नि भन्नुभयो नि अघि, हजुर कैयौँ सानसाना कुराहरूले पनि धेरै उत्साह दिन्छ, डेफिनेटली त्यसले अझै जिम्मेवार बनाउँछ। एकदम आज यो तपाईँको संवादले पनि हजुर धेरैलाई उत्साहित बनाओस्। हजुर तपाईँले यो सफलता पाउनुको राज के त्यसो भयो? के कारणले गर्दाखेरि शीतल केसीले सफलता प्राप्त गरे? अझै त्यो यात्रा निरन्तर छ, त्यसमा दुई मत छैन। म यस्तो ठाउँबाट स्कुलिङ भएर आएँ नि, टिचिङ भएर आएँ। तपाईँले भने जस्तो एकदम सीमित ठाउँ थियो, गाउँ परिवेशबाट हुँदाहुँदै यो व्यस्त सहरलाई चिर्न सक्नुभयो तपाईँ। यो इन्डस्ट्रीमा आउँदा पनि एउटा अन्जान मान्छे थिएँ म चाहिँ। एउटा सीमित ठाउँ थियो, टाइटली ठाउँ थियो है। म त्यहाँसम्म रिच गर्ने मान्छे नै होइन साँच्चै भन्दा। मसँग के थियो, केही त थिएन मसँग, न त मसँग कुनै सिप थियो, न मसँग कुनै एक्टिङको गायन थियो। मैले एक्टिङको अफ पनि सिकेको थिइनँ है। त्यो ठाउँमा म आउनलाई त्यो धेरै गाह्रो कुरा थियो। सिनेमा इन्डस्ट्री भनेको ठुलो इन्डस्ट्री हो, त्यो अवसर आउँदाखेरि आफूलाई पनि अन्यलता हुन्थ्यो, अनिल त हुन्थ्यो। म त्यो लायकको हो कि होइन। सिनेमा लाइन भनेको के थियो र के हो भने अत्यन्तै ठुलो भिआइपी ठाउँ हो यो, अत्यन्तै पैसावालाको ठाउँ हो, अत्यन्तै ठुलाबडाको मान्छे हो। यहाँ सब कुरा एभ्रिथिङ चल्छ क्या। म त कोही त थिएन, मसँग केही त थिएन। त्यो व्यक्ति म यो इन्डस्ट्रीमा छिरेँ र त्यहाँ टिकेर आउनलाई मैले भने नि, मैले धेरै मेन्टल्ली मैले चाहिँ प्रेसर भोगेको छु। मलाई थाहा छ त्यो है। म सिक्दै पनि गर्नु थियो, मैले मेरो काम अगाडि पनि बढाउनु थियो, अर्को काम पनि मैले ल्याउनु थियो। तिनवटा छवटा कुरालाई मैले म्यानेज गरेर लिएर जान्थेँ। मैले भने त्यसको लागि म राति 4 बजे उठ्थेँ। म एक्टिङ सिक्न जान्थेँ, डान्स सिक्न जान्थेँ, फेरि क्यामेरा अगाडि पनि उभिन जान सक्थेँ म चाहिँ। सबैले भ्याउनु भयो, सबैले भ्यायो। त्यही भएर मैले भने नि मिहिनेत चाहियो जीवनमा, अनुशासन चाहियो। अनुशासन त्यो स्कुलिङबाट, त्यो स्कुलिङ हामीलाई के हुन्थ्यो भने एज ए कलाकार हुनलाई धेरै कुराहरू हुन्छ भनेर अग्रजहरूले चाहिँ हामीलाई सिकाउनु भएको थियो। त्यो अझै पनि हाम्रो त्यो दिमागमा छ। मेहनत गर्नुपर्छ, यस्तो सिक्नुपर्छ, उस्तो सिक्नुपर्छ, सम्मान गर्नुपर्छ, ठुलोलाई सानोलाई आधार गर्नुपर्छ, कलाकार आफ्नो चाहिँ स्ट्यान्डमा बस्नुपर्छ, धेरै बोल्नु हुँदैन, धेरै कुराहरू सिकाउनु भएको थियो। धेरै कुरा सिकियो पनि काम गर्दै गर्दा। त्यो ठाउँबाट स्कुलिङ भएर आएको एउटा स्टुडेन्ट हो, म विद्यार्थी हो। त डेफिनेटली सही थिएँ, मेरो जीवनमा पनि त्यो छ। र अरूलाई भन्नु पऱ्यो भने मैले यही भन्छु। तर धेरैले के पनि बुझेका छन् भने आज शीतल केसी प्रेरणाका स्रोत हुन्। धेरै कुरा सिक्नुपर्छ उहाँको जीवनबाट। थ्याङ्क यू। अब अन्तिम मान्छे धेरै टाइम छैन। हजुर। आम दर्शकलाई र जो यो क्षेत्रमा आउन चाहनुहुन्छ, हजुर, उहाँलाई के भन्न चाहन्छ र उहाँ कसरी सफल बन्न सक्नुहुन्छ, आफ्नो लक्ष्य कसरी प्राप्त गर्न सक्नुहुन्छ अन्तिममा? एकदम त्यो चाहिँ पहिल्यै सम्बोधन गरौँ, दर्शकको माया। मैले भने नि, यदि मेरो जीवनमा कोही प्रेरणाको स्रोत हुनुहुन्छ भने त्यो मेरो दर्शक हो है। त्यो मैले मात्रै चाहेर पनि हुने कुरा होइन। त्यो दर्शकको माया बिना सम्भव छैन यो है। दर्शकले माया गर्नुहुन्छ त मेरो माग हुन्छ र प्रड्युसरले चाहिँ मलाई चाहिँ बोलाउँछ। त मैले मात्रै चाहेर हुने कुरा होइन। यहाँसम्म आज 17-18 वर्षको मेरो करियरमा जुन मलाई माया गर्नुभएको छ, जुन मलाई सम्मान गर्नुभएको छ, जुन आशीर्वाद दिनुभएको छ, त्यसको लागि चाहिँ म दर्शकलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ पुराना नयाँलाई भन्नुभयो, हामी पहिलो कुरा हाम्रो लाइफको एउटा डिसिसन हामी पहिला गरौँ, म के बने र के गर्ने। त्यसको लागि चाहिँ हामीले चाहिँ आफ्नो करिकुलम छुट्याउँ, पाठ छुट्याउँ
तपाईँ कति बजे खाने, कति बजे सुत्ने, कति बजे उठ्ने, कति बजे तपाईँले के सिक्ने, कति बजे कहाँ जाने है, एउटा टाइम सिक्नु र तपाईँ मेहनत गर्नुहोस्, त्यसमा के चाहिन्छ के हुनुपर्छ मेहनत गर्नु भने त्यो भोलि तपाईँले त्यो सफलता नपाउने कुरा होइन। र कसैको भरमा तिम्रो हाइट फिगर राम्रो छ, तिम्रो लुक्स छ, यहाँ छ भनेर त्यसरी आएको भन्दा तपाईँ वास्तविक र मेरो यो फ्युचर हो, मैले यो फ्युचर खोज्नुपर्छ, यहाँ मेरो भविष्य छ भनेर आइयो र त्यसमा विश्वास गर्यो भने डेफिनेटली पक्कै पनि तपाईँ भने जस्तै आफूलाई पहिचान गर्नुपर्ने जरुरी छ। हजुर, एउटा सफल राम्रो कलाकार शीतल केसी जस्तै भन्नको लागि भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै त्यसरी सफलताको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, थ्याङ्क यू। हस्, पक्कै पनि दर्शकबिन आजका अतिथि जसले नेपालको चलचित्र क्षेत्र अभिनय क्षेत्रमा लामो यात्रा बटुलिसक्नु भएको छ। उहाँले भने जस्तै जुनसुकै पनि क्षेत्र होस्, यदि इमान्दारिताका साथ आफ्नो लक्ष्य र आफूलाई बुझेर अगाडि बढ्न सक्यो भने सफलता हात पार्न त्यति ठुलो कुरा छैन भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।